नेपाल नामैबाट प्रश्न छ, काम गऱ्यो भने देश बन्छ भन्ने, यसमा हामीले मितेरी गाउँ सँगसँगै बाँचौँ। उहाँले धेरै आफ्नो जीवनमा यस्ता अनुभव बताउनु भएको छ, सायद त्यस्तो अनुभव बताउनको लागि धेरै मानिसहरूलाई धेरै पटक जन्म लिनुपर्छ, त्यसैले त्यो अनुभव सुन्नको लागि आज हामी यहाँ उपस्थित भएका छौँ। सिम्पली एक्सन वर्क्स नेपाल इज द सिम्बल अफ पिस एन्ड जस्टिस थ्रु series of actions over lip service. नमस्कार, म विष्णु गुरुङ एकता भारत नेपालको रिचमन्डमा बस्छु। राधा पौडेलजी, उहाँको चाहिँ आफ्नो एक्सपिरियन्सहरू लाइफको सुन्नलाई हामी चाहिँ अब कहिले भन्नुहुन्छ भनेर बसिराखेको छौँ। सबैजनालाई नमस्कार, म जस गुरुङ। अब घर त धम्बुसोजको पनि, मेरो पनि धम्बुसोको क्यारे पोखरा। मेरो नाम सचा, चितवन भरतपुर, यहाँ क्यास्टोराली बस्छु, मदरल्यान्ड नेपालमा। नमस्ते, म आदर पोखरा सेन्टरमा बस्छु, नेपालमा सिरा काम चाहिँ पोखरा गर्न जाँदैछु। नमस्कार, म उत्तम कार्की, मेरो घर चाहिँ सोलपुङ महानेभरेस्टको नजिकै हो, यहाँ बसेर धेरै वर्ष भयो। काठमाडौँको बाबर महल, अनि यहाँ चाहिँ प्रिमममा बस्छु, अनि म चाहिँ मेरो छोरी अनि बाउ छोरी त्रिभुवनबाट। नमस्ते सबैजना हजुरहरूलाई, म चाहिँ जीवन सुब्बा, सबै नेपालको भन्दा म चाहिँ भुटानमा जन्मेको, भुटानमा हुर्केको, म भुटानी हो, यहाँ भुटानी समाजलाई सेवा गर्ने यसरी मौका गर्दै गर्छु। मेरो नाम कायत्र हो, काम मैले काम चाहिँ हस्पिटलमा गर्छु, क्यान्सर सोध्नु पऱ्यो, पहिले नेपालमा काट्नु नर्स लङ टाइम। नमस्ते, म सुजता आर्य, नेपालमा चाहिँ चितवन भएको घर, यहाँ सरकारले चिठी गर्ने धेरै पठाइ। म अनिल पाण्डे, हजुर, मदरल्यान्ड नेपालको एउटा फाउन्डर प्रेसिडेन्ट। नमस्कार, सन क्रिकेटर, आइ एम द एसोसिएट डाइरेक्टर हियर एट कम्युनिटी हेल्थ प्रेजेन्ट। थ्याङ्क यू, thanks for helping us today. Yes, all right. Dr. Dan Tensel was here. Meru nam Kamala Gorai, ma Sunny Verma bus chu. Ani aisa mero ra obviously details garyo satra audio huncha. Namaskar, ma Sunny Verma bahar. Sunny Verma ke. Namaskar, meru nam Sandeep Babu hai, ma बस्छु क्यालिफोर्नियामा, एज एडु रिचमन्डमा बस्छु। अहिले अब आज दिदीको अनुभव सुन्नको लागि पनि आएको छु र दिदीलाई केही सहयोग गर्नेछु आजको कार्यक्रममा। तपाईँलाई स्वागत गर्न चाहन्छु, अनि मदरल्यान्ड नेपालले कोअर्डिनेट गरेको यो कार्यक्रममा यहाँहरूको उपस्थितिको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र खास गरिकन दिदी, यहाँ आउनुभएको कुरा यहाँ उपस्थित सबैले अलिअलि बुझ्नुभएको छ, तर पनि आज दिदीले विस्तृत रूपमा त्यो जानकारी गराउनुहुँदैछ, यो अवसर हामीले पाएको छौँ। हामी र दिदीको बारेमा थोरै कुरा गर्नुपर्दाखेरि, उहाँको नाम सबैलाई थाहा छँदैछ, राधा पौडेल होइन, उहाँ संस्थापक अध्यक्ष हुनुहुन्छ एक्सन वर्क्स नेपालको, र उहाँले धेरै आफ्नो जीवनमा यस्ता अनुभव बताउनु भएको छ, सायद त्यस्तो अनुभव बताउनको लागि धेरै मानिसहरूलाई धेरै पटक जन्म लिनुपर्छ, त्यसैले त्यो अनुभव सुन्नको लागि आज हामी यहाँ उपस्थित भएका छौँ। र दिदीको बारेमा कुरा गर्नुपर्दाखेरि, उहाँले कर्णाली जस्तो विकट क्षेत्रमा गएर पनि धेरै दुःख कष्ट भोगेका मान्छेहरूसँग प्रत्यक्ष कुराकानी गरेर, भनौँ अब द्वन्द्वकालमा अब उहाँले त्यो द्वन्द्वग्रस्त क्षेत्रमा पनि उपस्थित भएर त्यहाँको वास्तविकता बुझेर आफूले अनुभव सङ्घालेर यो अनुभव अहिले बाँड्दै हिँड्नुभएको छ। र दिदीको यो योगदान अहिले मैले शब्दमा बोलेर मात्रै पनि सम्भव हुँदैन, त्यो योगदानलाई विभिन्न अन्तर्राष्ट्रिय संस्थाहरूले पनि अहिले बुझेर नै उहाँलाई विभिन्न सम्मानहरू पुरस्कारहरू प्रदान गरिरहेको छ। र यसै सन्दर्भमा हालै मात्र 2012 एनपिस अवार्डबाट पनि दिदी सम्मानित हुनुभएको छ, एउटा एकदमै प्रतिष्ठित अन्तर्राष्ट्रिय अवार्ड हो यो, युएनडिपी सर्च
सर्च फर कमन ग्राउन्ड र अस्ट्रेलियन गभर्मेन्टको तर्फबाट दिएको र त्यसै गरी अहिले पनि यहाँहरूले बुझ्नुहुन्छ कि युएस बेस्ड अवार्डको लागि सेन्डिएगो युनिभर्सिटी मा दिदीको उपस्थिति रहेको छ र अझै दिदीको परिचय हामीले दिँदै जानेछौँ. दिदीको परिचय आफ्नै मुखबाट पनि दिदीले केही बताउनुहुनेछ मैले छुट्याएको कुराहरू र उहाँको प्रस्तुतिबाट आजको उहाँको जुन कुरा हामीलाई अनुभव दिदीले बाँड्नुहुन्छ त्यो अनुभवबाट पनि दिदीको परिचय दिएर हामीले पाउँछ. धेरै हजुरको परिचय धन्यवाद. साह्रै राम्रो गर्नुहुन्छ. म चाहिँ राधा पौडेल. सर्वप्रथम जुन यो मदरल्यान्ड नेपाल निमन्त्रणलाई स्वीकारेर जुन यहाँहरूले टाइम दिनुभएको छ आफ्नो व्यवस्थाको कारण पनि यहाँहरूलाई चाहिँ मुरी मुरी धन्यवाद दिन चाहन्छु. अनि त्यसपछि भर्खरै मात्रै सक्रिएको दसैँको ढिलै भए पनि शुभकामना र आउँदै गरेको तिहार र हाम्रो छठको लागि पनि यहाँहरूलाई म भोलि गइहाल्छु भेट हुँदैन शुभकामना दिन चाहन्छु. खास यस प्रस्तुतिमा मैले एकदमै मेरो अब व्यक्तिगत र संस्थागत रूपमा हेर्ने भने थुप्रै खालका कथाहरू छन्. अब धेरै कथाहरू त युनिभर्सिटी अफ साइन बेङ्गलले पनि जुन डकुमेन्ट गरेको छ जनवरीमा डिस्प्ले गर्छ केही भिडियो र करिब 40 पेज जतिको चाहिँ कथाहरू डिस्प्ले गर्छ वेबसाइटमा त्यतिखेर आउँछ होला. अहिलेको प्रस्तुतिमा सबै कुराहरू चाहिँ भन्न सम्भव पनि छैन सकिँदा पनि सकिँदैन. अनि म पहिला यो प्रस्तुतिहरू हामीले के को आधारमा गरिएको छ भने अहिलेसम्म एक्सन ओक्स नेपालले गरेको अनुभव को आधारमा हामीले एनआरएनमा भइरहेको अस्ति मात्रै भएको थियो सिडनीमा अस्ट्रेलिया सिडनीमा भएको कन्फ्रेन्समा पनि हामीले यसका केही च्याप्टरहरू केही स्लाइडहरू चाहिँ प्रस्तुत गरेका थियौँ. त्यस्तै गरी नेपाल सरकारको जुन पोभर्टी एलिभेसन फन्ड भनेर एउटा कमिसन छ त्यो कमिसनलाई पनि यसको बारेमा प्रस्तुत गरेका थियौँ. त्यसै गरी हालसालै यसमा चारवटा युनिभर्सिटीमा यसको केही विशेषहरू चाहिँ प्रस्तुत गरिसकिएको छ भने नोभेम्बर 14 म फेरि युनिभर्सिटीको नाम बिर्सेँ लङ बिचमा अर्को युनिभर्सिटी छ त्यहाँ चाहिँ एउटा टप प्रोग्रामको लागि 2 घन्टा उहाँले कन्फर्म गर्नुभएको छ. मैले प्रस्तुत अगाडि प्रेजेन्टेसन अगाडि गर्दै जान्छु. लास्टमा साथीहरूलाई आएको प्रश्न जिज्ञासाहरू चाहिँ छलफल गरौँ त्यसले गर्दा चाहिँ अलिकति सजिलो हुन्छ. अब जति अनिलजीले भनिरहनु भएको छ अथवा भाइले भन्नुभयो त्यो सबै कुराहरू यसमा नआउन सक्छ नआए पनि पछि छलफलमा ल्याउँला हुन्छ. खास सुरुमा मैले काम गर्दाखेरि म पिस मेकर अथवा पिस फिल्डर भनेर काम गरेको होइन. मेरो काम गर्ने स्वभावलाई केही साथीहरूले मन पराउनु भयो एउटा टिम बिल्डिङ भयो. सुरुमा काम गर्दा म एक्लै थिएँ पछि बिस्तारै अब अहिले हेर्दाखेरि त संसारभरिको साथीहरू जसले चाहिँ न्यायपूर्ण समाजमा विश्वास गर्छ शान्तिमा विश्वास गर्छ उहाँहरू सबैले नै सँगै हुनुहुन्छ. अहिले पिस मेकर पिस बिल्डर भनेर चाहिँ मलाई लेबलिङ गरिएको छ तर म सुरुमा चाहिँ मैले त्यो हिसाबमा काम गरेको चाहिँ होइन. एकदम इमान्दारीको रूपमा भन्नुपर्दाखेरि मेरो छोटकरी परिचय गर्दा म चाहिँ 2 पटक जन्मेको भन्छु. चितवनमा पहिलो पटक जन्मिएँ जतिखेर म 4th बच्चा हो मेरो घरको 6 बच्चामा 4th छोरी. मेरो खास अनेस्टली भन्ने भने मेरो दाइ पनि यही हुनुहुन्छ. मेरो चाहिँ एक्ज्याक्ट डेट अफ बर्थ थाहा छैन कि आजसम्म. मेरो प्यारेन्ट्स चाहिँ देवर एक्सपेक्टिङ द बोय होइन तर म चाहिँ के अरे छोरी भइसकेपछि मेरो सबैजना युवा सो डिप्रेस्ड अनि त्यसको सबै नेगेट गरेको बच्चा हो खासमा. अनि त्यसपछि घाँस दाउरा स्थितिमा चाहिँ हुर्किए भनौँ न. तर मेरो प्यारेन्ट्सको एउटा प्यासन चाहिँ के थियो भने जतिसुकै दुःख भए पनि पढ्नुपर्छ भन्ने हिसाबले स्कुल चाहिँ पढ्ने मौका पाइयो हामी सबैजनाले अनि पढियो. स्कुल पढ्दाखेरि थुप्रै खालको चाहिँ दुःख कष्ट डिस्क्रिमिनेसन इन टर्म्स अफ क्लास. म त म अलिक मिडल अब बाहुनै क्याटेगोरीमा पढ्छु र पनि मैले फिलिङ गरेको कास्ट डिस्क्रिमिनेसन क्लास र जेन्डर डिस्क्रिमिनेसनको चाहिँ अनुभव मेरो आफ्नो लाइफमा पनि छ र अरू समुदाय पनि मैले अनुभव गरेको छु. मैले स्कुलदेखि बच्चादेखि नै घरमा बाटोमा स्कुलमा र काम गर्दाखेरि काम गर्ने उसमा पनि विभिन्न किसिमको डिस्क्रिमिनेसन अनुभव गरेको छु र काम गर्ने दौरानमा म एरेस्ट भएको छु डिटेन भएको छु थ्रेटेन रिटेन सबै खालको र गर्दै गर्दा
म चाहिँ वारबाट एउटा सर्भाइभर पनि हो गर्नुपर्ने मान्छे अथवा कस्तो भनेको भने वार सर्भाइभर भनेको जुन 2002 जुम्लामा माओवादीको भीषण आक्रमण थियो त्यो आक्रमणमा मेरो कोठामा गोली लागेर अनि त्यसपछि म राति आठको कोठामा गएर अनि त्यसपछि पनि त्यो नाइट भिजनले एकदम फायरिङ भइरहेको थियो दुवैतिरबाट त्यस्तो अवस्थामा अब कतै पनि जाने उपाय नभइसकेपछि अब मरिन्छ मरियो भनेर बसेको त्यो जुन म राति सरेको कोठा चाहिँ फर्चुनेटली ढुङ्गाको गाह्रो भएको कारणले गर्दा चाहिँ त्यो धुवाँहरू छिरेर चाहिँ एकदम सफोकेसन चाहिँ भयो तर हामी चाहिँ त्यो ढुङ्गा गोलीहरू छिरेन के बम खसेको भए त केही उपाय लाग्थेन बम चाहिँ त्यो घरको साइडको उसमा चाहिँ गयो जगमा पर्ने गरी भित्तालाई छेडेर त्यो कन्डिसनमा चाहिँ बाँचेको मान्छे हो होइन त्यसरी वार सर्भाइभर भनेको बायोलोजिकल मदर अलरेडी डाइड होइन अलरेडी 5 years तर आई हेभ मेनी मम्स होइन अनि अहिले हालसालै भाइले भने जस्तै एनपी सवार युएनडिपी सल्फर कमान्ड ग्राउन्ड र अस्ट्रेलियन गभर्मेन्टले अस्ति मात्रै अक्टोबर 9 मनिलाबाट दियो तर अनफर्चुनेटली म जान सकिनँ किनभने म युएसमा थिएँ मेरो कमिटमेन्ट थियो म चाहिँ आफ्नो इमान्दारिता पुरा गर्नको लागि मैले नेपाली कसैलाई रिप्रेजेन्ट गरेर देऊ म पछि मात्रै नेपालमै आएर लिन्छु भने अनि अहिले म तपाईँहरूको अगाडि एउटा बोनस जिन्दगीसँगै एउटा अवार्ड लिनको लागि आउने सन्दर्भमा भाग्यवश भेट भएको छ यो सन्दर्भमा म आइवा पनि जान्छु भोलि लस एन्जल्स गएपछि आइवा पनि केही साथीहरू हुनुहुन्छ अनि फेरि फर्किएर लस एन्जल्समा केही कामहरू छ अस्ति हामीले डेभिसमा साथीहरूले थाहा पाउनु भयो होला एउटा सानो जेन्डरिस्ट भाइलेन्स वुमेन्स राइटको चाहिँ छलफल गरौँ भनेर छलफल कुराकानी पनि गरियो त्यस्तै लस एन्जल्समा पनि त्यसको छुट्टै प्रोग्रामहरू छ त्यो बाहेक अरू फन्ड रेजिङको प्रोग्रामहरू छ विशेष गरिकन के अरे अस्पतालमा काम गर्ने डक्टर नर्सेसहरू पनि भिडियो हेरिसकेपछि र जुन त्यो वेबसाइटहरू स्यान्डिएगो वेबसाइटहरू हेरिसकेपछि उहाँहरू इन्ट्रेस्टेड भएर म चाहिँ त्यहाँ जाँदैछु अहिलेसम्मको सिनारियो यो छ अब अलिकति नेपालतिर जाउँ नेपाल जाँदाखेरि हामी सबैले भनेको कुरा चाहिँ हामीले आफूलाई गौरव गर्ने कुरा आजसम्म गौरव गर्दै आएको कुरा चाहिँ हाम्रो माउन्ट एभरेस्ट हो कहिले कहिले मैले प्रश्न मलाई लागेको मैले किन काम गर्न सुरु गरेँ अथवा मैले ट्रिपल मास्टर डिग्री अब नर्सिङ ब्याकग्राउन्ड सबै भइकन मेरो आफ्नो कुनै इकोनोमिकल्ली स्ट्रङ ब्याकग्राउन्ड नहुँदा नहुँदै किन मैले सोसियल वर्क सुरु गरेँ भन्ने कुरालाई चाहिँ मलाई इन्सपायर गरेका कुराहरू मैले आफूलाई च्यालेन्ज गरेका कुराहरू चाहिँ यस्ता हुन् संसारमा सबैभन्दा ठुलो माउन्ट एभरेस्ट हामीसित छ कि यो चाहिँ हाम्रो रियल हाइट हो कि होइन भन्ने प्रश्नले चाहिँ मलाई सोधिरह्यो त्यस्तै गरी अर्को म त अब सुरुमा पहिलोपटक जन्मिँदाखेरि चितवनमा जन्मेको बेडासँगै खेलेर जन्मेको चाहे डगराखण्ड जाँदाखेरि कुरा होस् चाहे घरमा बस्दाखेरि होस् घरमा पनि राति गेडा आउने आजभोलि पनि आउँछ आलु तोरी खाना आउने धाबा हुने बिहान 9 हिँडेर आउँछ यसरी नै यो हाम्रो ब्युटी हो भनेर हामीले पढेर हुन्छौँ यो साँच्चीकै ब्युटी हो कि होइन नेपालको भन्ने प्रश्नले पनि मलाई सतायो मैले देखेँ मैले भोगेँ मैले पढेँ तर यो ब्युटी हो कि होइन भन्ने प्रश्नले पनि मलाई सोध्यो त्यस्तै अर्को नेपालको डाइभर्सिटी थुप्रै खालका डाइभर्सिटी मध्ये यो पनि एउटा हाम्रो डाइभर्सिटी हो यो चाहिँ रियल आइडेन्टिटी हो कि होइन नेपालको भन्ने प्रश्न पनि मलाई लागिरह्यो हामीले प्राइड गरिरहेको अब शान्तिका अग्रदूत भनेर बुद्ध हामी वकालत गरिरहेछौँ हामीले पेटिसनको कुरा पनि अगाडि लगाइराखेका छौँ त्यसले पनि केही प्रश्नहरू ल्यायो साँच्ची नै यो रियल पिस हो कि होइन त यो बुद्ध जन्मिँदाखेरिमा हामीले रियल पिस छ कि छैन त नेपालमा भन्ने पनि मलाई आफूलाई लाग्यो केही फोटोहरू मैले इन्टरनेटबाट लिएको छु तपाईँहरू चिन्नुहुन्छ होला हाम्रा हामी नेपालीहरू संसारको सबै कुनामा विभिन्न पदमा पेसागत रूपमा राजनीतिक हिसाबले अथवा अरू कारणले संसारभरि चाहिँ एकदमै प्रबुद्ध अथवा एकदम हायर पोजिसनमा बसेर काम गरिरहेका छौँ त्यति हुँदाहुँदै पनि यो साँच्ची नै हाम्रो नेपालको रियल आइडेन्टिटी हो कि होइन भन्ने कुरा पनि मलाई लागिरह्यो र नम्बरमा हेर्दाखेरि अब यहाँ थुप्रै दिग्गज साथीहरू हुनुहुन्छ मैले सबैलाई नचिने पनि केही साथीहरू अब पेसामा कामको हिसाबमा अमेरिकामा कम्युनिकेसनको हिसाबले सबैलाई धेरै जानकारी राख्नुहुन्छ मैले भन्दा नम्बर्सहरूमा रिसर्चहरूको फाइन्डिङ्समा यहाँहरू धेरै ध्यान राख्नुहुन्छ तपाईँ पोलिटिकल ब्याकग्राउन्ड पनि होइन होइन कतै पनि मिल्नुहुन्न तपाईँ यहाँ थुप्रै अमेरिकामा थुप्रै मान्छेहरू आउँछन् मैले आजभोलि थाहा पाएँ तपाईँलाई धेरै थाहा छ मैले नाम लिँदिनँ
उहाँहरूको पोलिटिकल ब्याकग्राउन्ड छ, पोलिटिकल कनेक्सन छ कि एकदमै रिच फ्यामिलीबाट आउनु भएको सोसियल वर्कर हुन्छ, तर तपाईँ त ग्रास रुट लेभलबाट आउनु भएको तपाईँ सम्भव छ भन्ने खालको कुरा गर्नुभयो भने चाहिँ हामी गाउँमा एनजिओ खोल्ने भनेको सामाजिक काम गर्ने भनेको चाहिँ त्यस्ता मान्छेहरूले मात्रै गर्ने हो है, साधारण मान्छेले गर्न सक्दैन भन्ने खालको भ्रम अझै पनि छ। जुन कुरा चाहिँ वेस्टर्न कन्ट्रीमा लागु हुँदैन तर नेपालमा चाहिँ स्टिल त्यस्तो खालको चाहिँ स्टेरियोटाइपिङ थिङ्किङ अथवा माइन्ड सेट छ कि। अनि त्यस्तै गरी डोनर ड्रिभन, अब डोनरले दिइहाल्यो गरिहालौँ लैहालौँ भनिहालौँ भन्ने खालको रियल रियालिटीलाई चाहिँ एड्रेस नगरेको थुप्रै कुराहरू छन्। मैले धेरै भन्न पर्दैन किनभने तपाईँहरू मैले अघि नै भनिसकेँ रिसर्चमा मभन्दा तपाईँहरू फास्ट हुनुहुन्छ। अनि पपुलर प्लान इभेन्ट के एकदम मिडिया कसरी मिडियामा ल्याउने, फोटो कसरी खिचाइहाल्ने राखिहाल्ने भन्ने कुरा, त्यसलाई लङ रनमा त्यो साँच्चीकै जरासम्म पुगेर त्यसलाई कसरी एड्रेस गर्न सकिन्छ, त्यसका ती जुन लुप्सहरू छन् नि, मेनी लुप्स छन् नि त हाम्रो गरिबी हुनुमा, त्यो सबै लुप्सहरूलाई कसरी एड्रेस गर्ने भन्ने खालको कुरा नभइकन पपुलर प्लानहरू मिडियामा आउने खालको कुराहरू मात्रै गर्ने चाहिँ, चाहे त्यो डब्लुएमएनटी आइएनजिओहरूले गरेको काम होस्, एनजिओहरूले गरेको काम होस्, चाहे च्यारिटीबाट गर्ने कामहरू होस्, त्यस्तो खालको प्र्याक्टिस पनि देखाएको छ। अलिकति तितो लाग्न सक्छ तर दिस इज द रियालिटी होइन, सबैलाई एक ठाउँमा राख्न मिल्दैन, केही एनजिओ आइएनजिओ राम्रा पनि छन्, कोही व्यक्ति संस्थाहरू राम्रा पनि छन् र पनि मेजोरिटीमा त्यस्तो खालको कन्डिसन छ। यो परिवेशमा हाम्रो रियलाइजेसन चाहिँ के हो भने अब यसमा इन्सिडेन्ट्सहरू जोडिएको छन्, कुन घटनाले कुन खालको फिलिङ ल्यायो भन्ने कुराहरू छन्, सबै कुरा भन्न सजिलो पनि छैन, कतिपय कुराहरू एकदम इमोसनल पनि छन्। तथापि हाम्रो टिम रियलाइजेसन गरेको कुरा चाहिँ के हो भने बर्थ प्लेस चाहिँ कसैको पनि चोइस छैन, हाम्रा बच्चाहरू अहिले कतिपय बच्चाहरू यहाँ आएर जन्मे होलान् उनीहरूले यहाँ आएर जन्मिन्छु भनेर चाहेर जन्मेको होइन होइन, हामीले पनि न दलितकोमा जन्मिने बच्चा, न सोलुखुमुमा जन्मिने, न सिरामा जन्मिने, न कर्णालीमा जन्मिने, कसैको पनि चोइस छैन। चोइस हुने हुँदो भने आजका दिनमा सबै युरोप र सबै अमेरिका जन्मिन्थ्यौँ होला होइन, त्यो कुरा हाम्रो रियलाइजेसन हो। पोभर्टी पनि एक्सिडेन्ट होइन, यो एक्सिडेन्ट हो भनेदेखि किन एउटै समूह एउटै ग्रुप एउटै जात चाहिँ जेनेरेसन टु जेनेरेसन चाहिँ गरिब भइरहन्छ त भन्ने खालको रियलाइजेसन हो हाम्रो। त्यस्तै गरी हामीले गरेको काममा के हामीले कहाँ काम गरिरहेछौँ, यो अलिकति खाना राम्रो भयो एउटा लुगा चेन्ज गर्यो मात्रै हाम्रो उद्देश्य हो कि हामी तलसम्म जानुपर्छ, यसको जरा जरासम्म जानुपर्छ, अन्डरलाइन कज अफ पोभर्टी के हो, अन्डरलाइन कज अफ सोसियल इन्जस्टिसेसहरू के हो भन्ने कुरासम्म गाछौँ कि गाछेनौँ, किन गाछेनौँ भन्ने कुरा चाहिँ हाम्रो रियलाइजेसन गऱ्यौँ। त्यसै गरी कन्फ्लिक्ट चाहिँ एउटा आउटकम मात्रै हो है भन्ने चाहिँ कन्फ्लिक्टमै बसेर काम गर्दाखेरिको चाहिँ अनुभव यो। अब हामीले यसलाई कसरी हेऱ्यौँ त कसरी काम गऱ्यौँ कि हामीले कुरा यसलाई कसरी मतलब एउटा अभ्यास गर्न थाल्यौँ भन्ने कुरा चाहिँ यसबाट आउँछ। यसमा हामीले धेरै जसो साथीहरूलाई थाहा हुन पनि सक्छ यो अलिकति पार्टिसिपेटरी टुल्सहरूको कुरा हो, तर अरू पिआरए गर्ने टुल्सहरूभन्दा अलिकति फरक छ, इम्पावरिङ प्रोसेस अलिक फरक खालको छ, डिटेल्स रिपोर्टहरू हेर्न चाहनुभयो भने म कम्युनिकेसन गर्न सक्छु। यसमा चाहिँ हामीले यो विभिन्न खालको टुल्सहरू युज गर्छौँ, समुदायको सबै खालको साथीहरूलाई अथवा समुदायलाई लिएर आएर उहाँहरूलाई चाहिँ आफै उहाँहरूले आफैले पत्ता लगाउनुहुन्छ को गरिब को धनी। धनी हामीले के बुझिरहेको थियौँ भने धनीले गरिबलाई सहयोग गरिरहेको हुन्छ भनिरहेको थियौँ, त्यो होइन, गरिबले पनि धनीलाई सहयोग गरिरहेको हुन्छ, गरिबको प्रेजेन्स भएन भनेदेखि धनी पनि अस्तित्वमा रहन सक्दैन भन्ने खालको चाहिँ यी टुल्सहरूले देखाउँछ। अनि यो पावर सिफ्टिङ कसरी गर्ने, एउटा घरदेखि लिएर तपाईँको के अरे गाविस जिल्ला स्तर र नेसनल लेभलमा कसरी पावर सिफ्टिङ गर्ने भन्ने टुल्सहरू चाहिँ हामीले प्रयोग गर्छौँ। सुरुमा तिनवटा टुल्सहरू चाहिँ हामी सुरुमा त्यो पोभर्टी पकेट भन्छ, एउटा सानो गाविसमा सबैभन्दा पोभर्टी पकेट कहाँ छ, अलिकति पावर सेन्टर चाहिँ कहाँ छ, त्यो पत्ता लगाइसकेपछि अनि त्यो ग्रुपहरूबाट नै सबै टुल्सहरू ग्रुपले नै प्रयोग गर्दै जानुहुन्छ। अनि त्यो प्रयोग गर्ने सन्दर्भमा एकदम इम्पावरिङ प्रोसेस हो के, ओ हामी आजसम्म किन पछाडि परेछौँ, के गर्नु पर्दो रहेछ, धनी हुने मान्छेहरू कसरी धनी भयो भन्ने खालको टुल्सहरू हो यो सबै। अब सबै व्याख्या गरेर सजिलो छैन यो, तर म डिटेलमा चाहनुहुन्छ भने पछि सेयर गर्न सक्छु। त्यसै गरी अब भने अन्तर्क्रियाको कार्यक्रम हामी अगाडि बढाउँछौँ, धेरै कुराहरू समेटेको छैन होला, त्यसै त्यही भएर यहाँहरूलाई कुनै जिज्ञासा छ भने दिदी समेटको रूपमा राख्न सक्नुहुन्छ। र यो अवसर म बोल्दैछु, त्यसै गरी बोल्दा बोल्दै एउटा अवसर लिन चाहन्छु दिदीलाई, एउटा मेरो आफ्नै जिज्ञासा सुरुमा राख्न चाहन्छु दिदी, यो अब एक्सन वर्कको यत्रो कार्यक्रम यहाँले देखाउनु भएको छ,
अब यहाँ उपस्थित जति पनि हामी छौँ, जति पनि महानुभावहरू उपस्थित हुनुहुन्छ, उहाँहरूको तर्फबाट चाहिँ के गर्न सकिन्छ होला, हामीले के गर्न सक्छौँ होला, हाम्रो कस्तो किसिमको कन्ट्रिब्युसन हुनसक्छ त त्यसको लागि? एकदम सजिलो पनि एकदम गाह्रो पनि प्रश्न. मिट लाउने भन्ने कुरा स्पन्टेनियस अनि सस्टेनेबल हुनुपर्छ कि. आज फेरि अरू जुन हामीले ग्यापको कुरा गऱ्यौँ कि त्यस्तै भयो भने काम भएन. यहाँले थुप्रै तरिकाबाट मदरल्यान्ड नेपालले अर्गनाइज गरेको भएर मदरल्यान्ड नेपाल आफै पनि पार्टनरसिपको रूपमा काम गर्न सक्छ. त्यो मार्फत चाहिँ एउटा सहयोग कन्टिन्यू रूपमा गर्ने पनि हुनसक्छ एउटा. अर्को होइन, म जनरल मेम्बरै हुन्छु, मितै मित लाउँछु, जनरल मेम्बर भएर मित लाउँछु. हाम्रो चाहिँ मितको पनि क्याटेगोरी छ के, रेगुलर गर्नेहरूलाई जनरल मेम्बर दिने अनि उहाँहरूको नाम चाहिँ वेबसाइटमा राख्ने अनि कसरी अनर गर्न सकिन्छ बेला बेलाको फङ्सनहरूमा भने त्यो पनि गर्न सकिन्छ. त्यसको लागि पनि कम्युनिकेसन गर्न सकिन्छ. होइन, म अब धेरै छोराछोरीहरू अब इन्टर्नसिप गर्न समर भ्याकेसनमा जाने हो, त्यो पनि म्यानेज गर्न सकिन्छ. होलिडे ट्रिपहरू गर्न सकिन्छ. अरू साथीहरूलाई बर्थडे कसरी मनाउने, एनिभर्सरीहरू कसरी मनाउने, अथवा अरू कुनै किसिमको फन्ड रेज कसरी गर्ने, मेरो देश मेरो आइडेन्टिटी यस्तो रहेछ यसलाई फरक किसिमले सोच्नु पऱ्यो भनेर थिङ्किङ प्रोसेस मात्रै अथवा त्यो विसफुल थट मात्रै आउँदा पनि काफी हुन्छ. नेपाल खत्तम, नेपाल केही भएन, म सबै सुन्छु के नेताहरू बिग्रे, के गरे के गरे के गरे के गरे, अनि कसले गर्छ त होइन. हामीले कमसेकम राम्रो कुरा मात्रै हुन्छ गर्छ गरौँ, मैले के गर्न सक्छु, मैले के गरेँ भन्ने खालको कुरा मात्रै राम्रो भयो भने पनि अलिकति यस्तो हौसला बढ्छ हामीलाई चाहिँ होइन. त्यही भएर त्यो पनि गर्न सकिन्छ. अनलाइनबाट फेसबुक, ट्विटर, ब्लगमा कमेन्टहरू गर्ने, त्यहाँबाट क्याम्पेनहरू गर्ने, फोटोहरू सेयर गर्ने, त्यो पनि गर्न सकिन्छ. अनलाइन क्यास गर्छु भन्यो भने त्यो पनि व्यवस्था छ होइन. वेस्टर्न मनी युनियनबाट गर्छु अथवा अरू केही गर्छु, कुनै काइन्ड अथवा कुनै सामानहरू पठाउँछु भन्यो भने पनि त्यो पनि छ. देखिहाल्नुभयो अब यहाँका बच्चाहरू जन्मिँदाखेरि आइप्याड र कम्प्युटरमा जन्मिन्छन्, त्यहाँका बच्चाहरू मैले फोटो देखाइन साह्रै इमोसनल हुन्छ भनेर हुम्लाको रात के अरे हेडक्वार्टर सिमी कोर्टमा बच्चालाई बारीमा सुताएर आमाहरू काम गरिरहनु भएको छ. के अरे त्यही 18 घन्टा काम गर्ने आमाहरू खाना पनि 3 महिनादेखि खाना पुग्दैन फापरले. हेर्नुहोस् है त्यो कन्डिसन छ. भनेपछि तपाईँहरूले पैसा पठाएर यो चिज गर्ने अथवा यहीँबाट सामानहरू पठाउने अथवा अरू कुनै क्रिएटिभ आइडिया हामीसँग छ, हामी चाहिँ यो संस्था मार्फत गर्न चाहन्छौँ, सँगै बाँच्न चाहन्छौँ भन्दा त्यो पनि पोसिबल छ. यसमा यही हुनुपर्छ भन्ने छैन. यति मात्रै रिक्वेस्ट हो कि हाम्रो हामी समय सन्दर्भ क्षमताले संजोगले, म क्षमता पनि भन्दिनँ, ब्रेन सबैको उत्ति नै रहेछ कि. एनाटोमी कतिजना डक्टर नर्सहरू हुनुहुन्छ होला, बडी वेट अनुसार ब्रेन सबैको एभरेजमा युकेल हो, टाइम पनि 24 आवर हो, चाहे ओबामा होस् चाहे होस्. म यहाँ बच्चाहरूलाई हेर्छु, त्यही बच्चाहरू नेपाल हुँदाखेरि अर्कै खालको छ बच्चाहरू, यहाँ आउँदा बच्चाहरू चाहिँ केले भएको हुन्छ, इन्भाइरोमेन्टले भएको. भनेपछि त तपाईँहरूलाई तपाईँ धेरै आइडिया छ नि, कति मन पोल्दो होला जस्तो लाग्छ मलाई कहिले कहिले. सबैलाई मन नपोल्ला, म बाटोबाट एलएबाट ड्राइभ गरेर आएको, गाई पालेको कति मजाले है, के अरे अङ्गुर फोन गरेको, त्यो कागती हरेकको क्याटेगोरीको आलु कसरी राखेको, त्यो हेर्दाखेरि एकदम धकधरी रुँदै आएको म. अनि तपाईँहरूसँग त कति धेरै आइडिया छ, मसँग त के आइडिया छ र, मसँग त काम गर्ने एउटा चाहिँ गर्छु भनेर नेतृत्व गरिदिएको मैले. खास भन्यो भने सबैले जागिर छोडेर सबैले त गर्न सकिँदैन नि त. मैले गरेँ, मेरो सुरुवात भइसकेपछि सहयोग गरेर चाहिँ सँगै बाँच्न सकिन्छ होइन. तपाईँहरूसँग आइडिया छ कुनै होइन, ग्रान्ट लेखौँ, प्रपोजल लेखौँ, हामी गर्न सक्छौँ त्यो पनि फाइन, पार्टनरसिप गरौँ त्यो पनि फाइन. कुनै आइडिया जे लिएर आउँदाखेरि पनि यसमा सँगै गर्न सकिने थुप्रै अप्सनहरू छन्, इन्टायरली स्पेन्टेनियस अनि सस्टेनेबल. मेरो बिन्ती त्यति मात्रै हो. कसैले पनि एकदम फोर्सफुल्ली आज मैले देखाउन गर्ने हुन्छ नि, नेपालमा उलाउँछन् कि सप्ताह, अनि त्यसपछि 1 लाख भन्छ अर्काले, अनि अर्कोले गएर 2 लाख थप्दो रहेछ, अर्कोले गएर 21 लाख, अनि मैले आश्चर्य लाग्यो, 21 लाख कसरी दिन्छ नेपालीले, तलब खान्छ 18 हजारको होइन, अफिसर लेभलको गभर्मेन्टको मान्छे डोनेसन दिन्छु भन्छ 22 लाख, कसरी हुन्छ यो. अनि त्यसपछि म त्यसै खोज पडताल गरेँ कि, दिने बेला पैसा थिएन झन्, लेखाउनेवाला लेखाएर त्यो हात्तीमा चढाएर कुदाए घुमाए मात्रै, म कन्टिन्यू फलो गरिरहेको छु, म नाम भन्दिनँ, तपाईँ धेरैले चिन्न सक्ने सम्भावना छ. म स्टिल 3 वर्ष भयो म कन्टिन्यू त्यो स्कुलले कति के गरिरहेछ,
के अरू उठेको पैसाबाट के गर्यो पैसा जम्मा टोटल पैसा 1 करोड उठ्यो काउन्टिङमा पैसा चाहिँ 9 लाख आयो अनि त्यो 9 लाख के गरिरहेको छन् अरूले पैसा कसरी दिइरहेको छन् कसरी उठाइरहेको छन् भनेर हेरिरहेको छु कि त्यस्तै खालको चाहिँ फोर्सफुल्ली केही पनि गर्न पर्दैन मायाले गर्नुहुन्छ भने निताउने भनेको के हो निताउने भनेको त तपाईँले लुगा दिनुभयो भने म तपाईँले लगाएर दिएको लुगा हुँदैन म आई क्यान युज इट मेरो धेरै जस्तो लुगा हेर्नुभयो भने म सेकेन्ड ह्यान्ड लुगा लाउँछु मैले लगेर बाँड्ने मान्छेले हजुर पनि राख्नु पऱ्यो नि लाउनुलाई होइन तपाईँले खानेकुरा दिनुभयो तपाईँको फ्रेन्डले भने मलाई जुठो हुँदैन आई क्यान इट मायाले सम्मानले डिग्निटीले दिनुभयो भने हामीलाई त्यो नै काफी हुन्छ र यो यो मितानी गाउँ भनेको यो सानो नेतृत्व मात्रै हामीले गरेको हो यो क्याम्पेन हाम्रो एउटा क्याम्पेन होइन यो सबैजनाको हामी सबैको क्याम्पेन हो विदेशीहरू त आएछन् भने नेपालीहरूको त हाम्रै लागि त हो नि अघि त्यो भिडियोमा भने जस्तै गरेर हामीलाई हेपेर राखियो है अब त्यो सन्देश चाहिँ बाहिर जानुपर्छ त्यहाँबाट छुट्टै च्यालेन्ज दिनुपर्छ एउटा सन्देश दिनुपर्छ भन्ने हो सबैको साथ रह्यो भने 15-16 वर्षमा कि हामी नेपालबाट बाहिर गएर काम गर्न सक्दैनौँ भन्ने चाहिँ ड्रिम हो है बाउलाई भन्नुहुन्छ होला क्रेजी आइडिया अहिले सुन्दाखेरि तर मेरो चाहिँ सिन्स बिगिनिङ 15-16 वर्षमा त किन नेपाल मात्रै बस्ने कर्णालीबाट फार वेस्ट फार वेस्ट सेन्ट्रल तराई अनि इस्ट चाहिँ पाहाडले सुदूरपश्चिम के अरे पूर्व त्यसपछि चाहिँ जाने यो बाहिर भन्दैछ अहिलेसम्म म सबैलाई भन्छु कसै कसैले चाहिँ साह्रै बाउलाई नै भन्छन् कसै कसैले होइन सुनु चन्द्र एक होइन उद्देश्य के अरे सुनु चन्द्र एक भन्छ नट ब्याड भन्ने साथीहरू पनि छन् अब धेरै साथीहरूलाई भेट्दा सकिन्छ कि जस्तो लाग्छ तपाईँहरूको साथसँगै रहिरह्यो भने स्पन्टेनियस एन्ड सस्टेनेबल भयो भने देखियो नि अब भनौँ इन्डिभिजुअल डोनरबाट चलेको संस्था इन्डिभिजुअल डोनरले कति नै अब हुन्छ र उठ्छ र होइन तैपनि दिदीले कति धेरै गर्नुभएको रहेछ त जस्तो अन्तर्राष्ट्रिय अर्गनाइजेसनहरूले पनि उहाँलाई रिकग्नाइज गरेर अहिले अवार्ड दिइरहेको छ होइन एमपिस अवार्ड भयो युएस बेस अवार्ड पनि पाउनु भएको छ भनेपछि दिदीले अब भनौँ इन्डिभिजुअल डोनरबाट लिएर पनि त्यति धेरै काम गर्नुभएको छ यसको मतलब अझै उहाँसँग धेरै कुराहरू छ त्यही भएर यहाँको जिज्ञासा आफूले प्रत्यक्ष दिदीसँग राख्नुहोस् है ठिक छ मैले कर्णाली पनि मैले थाहा मेरो भाइ पनि कर्णाली मेरो क्रिडाज भन्ने प्रोजेक्टमा काम गर्थ्यो होइन म पनि नेपालमा वुमेन स्टडिज साइन्स स्टुडेन्ट भए पनि बस्यो वुमेन स्टडिज पढाइ भएर त्यो जेन्डर अवेरनेसको होइन क्यापासिटी बिल्डिङको ट्रेनिङहरू दिन्थेँ नेपालमा र गाउँघरमा कति गाह्रो छ कति दुःख छ भन्ने कुरा मैले प्रत्यक्ष नजिकबाट देखेर आएको हो तर अमेरिकामा आइसकेपछि चाहिँ मेरो यो अर्गनाइजेसन कम्युनिटी हेल्प फर एसियन अमेरिकन भन्नेले चाहिँ म पनि मेरो छोरीको पनि 10th बर्थडेमा मैले चाहिँ उसको $300 जम्मा भएको गस्ताइद गङ्गालाल हस्पिटलमा उसैले पठाउँछु भनेर भाइ त्यस्तो काममा पनि गर्छु तर म यहाँ आएँ डिपेन्डेन्ट भिसामा मेरो हस्बेन्ड हाई स्टडिजको लागि यहाँ आउनुभयो कम्प्युटर इन्जिनियरको म डिपेन्डेन्ट भिसामा बसेँ मैले नेपाली कम्युनिटीकै पनि थाहा पाइनँ यहाँ पहिला होइन बस्दै जाँदाखेरि मैले नेपाली कम्युनिटीहरू नेपालमा जसरी हामी तपाईँले दुःखको कुरा गर्छौँ यहाँ नेपाली समुदायमा पनि त्यस्तो दुःख धेरै छ कि अहिले मेरो अर्गनाइजेसन कम्युनिटी हेल्प फेडरेसन अमेरिकनबाट मैले चाहिँ नेपालीहरूको वेलनेसको लागि र भुटनिजहरूको वेलनेसको लागि काम गर्छु होइन जहाँ चाहिँ यहाँ उहाँहरूलाई नै धेरै नै समस्याहरू चाहिँ एकदमै छ होइन उहाँहरूलाई सोसियल सर्भिसेसहरू थाहा छैन उहाँहरूलाई खानेकुरा छैन घरमा आम्दानी छैन आएर डिसेबल हुनुभएको छ काम गर्न सक्नुहुन्न बच्चा बच्ची 11 क्लासमा उसले 19 नेसनल हाई स्कुलमा पढ्छन् होइन तर उनीहरूसँग कलेज कसरी जाने भन्ने थाहा छैन बच्चाहरूलाई भोलि तिमी के गर्छ भनेर सोध्यो भने उनीहरू पापा जोन्समा काम गर्छु भन्छ तर यहाँ बसेको समुदायको लागि काम गरिरहेको छु अनि मैले अहिले आजकल नेपालमा म पहिला नेपालको मात्रै सोचिरहन्थेँ नेपालको नन प्रफिटहरू मात्रै सोचिरहन्थेँ नेपालमा गाउँ मात्रै सोचेँ म त्यही काम गरेर आएको होइन अब मैले त्यसले उनीहरू स्टडिज पढाएर नेपालको महिलाहरूको समस्याहरू धेरै देखेर आएको अनि धेरै चाहिँ डिस्क्रिमिनेसनहरू देखेर आएको तर यहाँ आएपछि चाहिँ मैले डिबीले पनि एउटा यहाँ एकदम विकराल रूप ल्याइरहेको छ यहाँ चाहिँ कति व्यवसाय गरेर बसिरहनु भएको मान्छेहरूले पनि कति दुःख गरिरहनु भएको छ भनेर अहिले म एकदम नजिकबाट चाहिँ नेपालीहरू सबै नेपालीलाई त सुख छैन नि धेरै यहाँ चाहिँ यहाँ पढ्न आएका मान्छेहरू एउटा स्ट्याटस छ होइन तर अलिकति दुःख गर्न अब भनौँ न आएर इङ्ग्लिस ल्याङ्ग्वेज नलिकन आइरहेको हुन्छ र कहीँ पनि जान सक्नुहुन्न हस्पिटलमा मैले हस्पिटलमा ट्रान्सलेटरको पनि काम गर्छु नेपाली इन्डियन होइन पाकिस्तानीहरूको लागि अब उनीहरूलाई समस्या छ डक्टरलाई भएको समस्या भन्न सक्दैनन् परिवार नियोजनको लागि उनीहरू केही पनि कुरा युज गर्न मान्दैनन् किनभने अरूले भने कहाँ होइन म नेपालीले गरेर भनिसकेपछि उनीहरू हुन्छ गर्ने गरेँ नि त त्यो दिदी म त गर्छु अब भन्छन् होइन त्यस्तो किसिमको यहाँ पनि धेरै समस्या छ कि अब अहिले आएर मैले यहाँको समस्याबाट नजिक हुने बेलामा झनै झनै मैले नेपालमा जस्तो दुःख देखिन्थेँ त्यस्तै किसिमको यहाँ चाहिँ कस्तो छ नि अब मैले सोसियल सर्भिसेस रिसोर्सेसहरू दिनाले उनीहरू फुड स्ट्याम्प पाउँछन् होइन
र उनीहरू यहाँको एभाइलेबल जस्तो अब नेपालीलाई के पऱ्यो होइन केही भनौँ न अब किसिमको असल्टहरू भयो भने कसले एडभोकेट गरिदिउँ बोल्न सक्दैन ल्याङ्ग्वेज छैन भएको के छ त्यसो धेरै छ कि यहाँ त्यही भएर अहिले मलाई यो काम गर्नु पनि रमाइलो भइरहेको छ मेरो यो अफिसले चाहिँ यहाँ भएको मान्छे समुदायलाई चाहिँ एकदमै सहयोग पुर्याइरहेको छ जल छैन होइन हाम्रो भुटिनी समुदायमा पनि रातभरि काम गर्छन् होइन अनि उनीहरूको बच्चाहरूको पढाइ बिग्रिरहेको छ भनेर उनीहरूले मलाई भन्छन् होइन हामी चाहिँ रातभरि लन्ड्रीको काम गर्छौँ मलाई दिनभरिको जब खोजिदिनुहोस् न भन्छन् त्यस्तो सुविधा यहाँ पनि छ तपाईँले यहाँको पनि जानकारी गरौँ भनेर मैले किनभने सबैजना चाहिँ यसलाई सजिलो भएको छैन अलिअलि परेर आएर पनि पसलमा काम गर्छन् दौडाउँछ ग्यास स्टेसनमा गोली हान्छ होइन त्यस्तो किसिमले अनि बच्चालाई ध्यान पुऱ्याएर डबल डबल सिफ्ट काम गर्ने मान्छे परिवारहरू कसैको उहाँहरू बस्नुभएको तपाईँहरू बस्नुभएको ठाउँमा आमाले डबल सिफ्ट काम गर्नुहुन्छ होइन एउटा फ्यामिली होइन तपाईँलाई पनि थाहा छ अनि आएर सुत्नुहुन्छ राति बच्चापछि घर अगाडिको रस भन्ने स्टोरमा गएर लुगा किनेर रिजाइन थ्रो गर्छन् भने बच्चाले कुनै पनि उसलाई थाहा छैन बच्चालाई चाहिँ पकाउनु पनि आउँदैन बाहिरबाट गयो फास्टफुडबाट किनेर आउने खाने यहाँ पनि समुदायहरू त्यस्तो सिरो हुँदै छ यहाँ पनि कति काम गर्नु पनि छ एकदमै तपाईँको एक्सपिरियन्सहरू तपाईँको कामहरू देखेर म त्यसकोबाट एकदमै नजिकैसँग परिचित भयो म खुसी लाग्यो रमाइलो लाग्यो सुन्न रमाइलो लाग्यो हामीहरूले सक्दो हामी सहयोग गर्छ थ्याङ्क यू डाक्टर मलाई दुईवटा प्रश्न एउटा चाहिँ नि तपाईँहरू यो गाउँमा पोरेस्ट अफ द पोरलाई चाहिँ नि कसरी आइडेन्टिफाई गर्नुहुन्छ तपाईँहरूको मेथड के हो होइन त तपाईँहरूले चाहिँ यो सोसियोइकोनोमिक इन्डेक्स बनाउनु भयो कि तपाईँहरूले त्यो चाहिँ देखाउनु पर्ने अनि एउटा कुरा थर्ड प्रश्न त्यो अनि अर्को प्रश्न चाहिँ नि अब नेपाललाई धेरै समस्या छ त्यस कारण पनि रेभोल्युसन पनि भयो होइन रेभोल्युसन पछि जो रेभोल्युसन गर्ने पावर उनीहरू अहिले आफै पावरमा पनि आयो त्यसपछि अब तपाईँले पोलिसी चेन्जको कुराहरू भयो त्योभन्दा ठुलो पोलिसी चेन्ज के हुनसक्ला र कतिको तपाईँले पोलिसीमा चाहिँ चेन्ज भएको देख्नुभएको छ माओवादीहरू सरकारमा आइसकेपछि झुला हुँदा